भन त अब हरि के भन्दै थियो भन त। यो सर कमर्सियल बैंक वाणिज्य बैंक छ नि सर, त्यसको यो 27 वटा भनेको ग्लोबल आइएमबी र कुनै एउटा मर्ज भएको थियो नि सर, त्यो भइसक्यो। घटेपछिको त्यो कुरा मार्च भएपछि 27 भयो। 27 भएको, त्यही पनि मङ्सिर मसान्तसम्मको, त्यसपछि भएको छैनन्। मङ्सिर मसान्तसम्मको मात्रै यो डाटा हो। त्यो भन्दा अगाडि त 28 थियो नि त, त्यो कारणले त्यो घटेपछि 27। त्यहाँ मैले टाइमै तोकिदिएको छु मङ्सिर मसान्तसम्म भएको भनेर। अब अरू त्यस्तो केही छैन है, मैले आफ्नो सुरु गरेँ है त। आफ्नो सुरु गरेँ है त मैले अब। ओके सर। कि केही बुझ्नु छ भने भन, अझै पनि कुनै टपिकमा त्यस्तो बुझाएन भने भन, सिलेबस हेरेर। सर यो के अरे कमर्सियल बैंक र डेभलपमेन्ट ब्याङ्क 32 वटा भनेर पढाएको थिएँ मैले, त्यो एबिसिडी के यसको अर्थ चाहिँ के हो? यस्तो हुन्छ क्या, जस्तै कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क हुन्छ नि, जस्तै चुक्ता पुँजीको हिसाबले हुन्छ नि, ब्यालेन्स हुन्छ नि पैसा, त्यो पैसाको हिसाबमा चाहिँ हामीले कमर्सियल ब्याङ्क फर्स्ट सेकेन्ड थर्डमा छुट्याउने हो क्या। त्यसको काम वर्किङ हेरेर, जस्तै कमर्सियल ब्याङ्कको चुक्ता पुँजी हाई हुन्छ नि त है, पुँजी धेर हुन्छ नि त, क्यापिटल। डेभलपमेन्ट त्यो भन्दा मुनिको हो, बुझेनौ? क 1 नम्बरको, ख 2 नम्बरको, क्लास भनेपछि ग्रेड हो क्या। त्यो जति कमर्सियल ब्याङ्क भयो त्यति ठुलो भयो। जस्तै केन्द्रीय ब्याङ्क एउटा भयो नेपालमा, त्यहाँ लेखेन। सेन्ट्रल ब्याङ्क कतिवटा छन् भन्नु भने सेन्ट्रल ब्याङ्क नेपालको एउटा मात्रै हो, नेपाल राष्ट्र ब्याङ्क हो कि होइन भन त। अनि केन्द्रीय ब्याङ्क पछिका ब्याङ्क कतिवटा छन् कमर्सियल ब्याङ्क भन्नु भने कमर्सियल ब्याङ्क 27 वटा भयो। अनि फेरि कमर्सियल ब्याङ्क मुनिका डेभलपमेन्ट ब्याङ्क कतिवटा छन् भनेको क्या, त्यो बुझेनौ? त्यसरी भनेको डेभलपमेन्ट ब्याङ्कको भन न, बुझ्नु विकास ब्याङ्कहरू, विकाससँग सरोकार राख्ने ब्याङ्कहरू, तिनीहरूले क्रियाकलाप कार्यक्रम पनि सञ्चालन गर्छन् राज्यको अर्थतन्त्रमा। कतिवटा छ फाइनान्सियल इन्स्टिट्युसन ब्याङ्क सहकारीहरू? हजुर सहकारीहरू, हजुर हजुर ब्याङ्कहरूकै फाइनान्सियल, त्यो त भइसक्यो त। त्यो फाइनान्सियल ब्याङ्कहरू भनेको घ श्रेणी त्यही त हो नि, 91 फाइनान्सियल त, माइक्रो फाइनान्सियल त्यो माइक्रो फाइनान्सियल हो। तर यो फाइनान्सहरूलाई चाहिँ कुन उमा राखेर हुन्छ? त्यो फाइनान्स क्रेडिट एन्ड कोअपरेटिभ भनेको त घ नै हो होइन भन्नलाई चाहिँ, घ श्रेणीको उसमा भन्छ। तर त्यस्तो तोकेर कह घ भनेर माइक्रो फाइनान्स तुलना गर्दैन। त्यो चाहिँ अब 10,000 झम्मै लगभग छ नै, देशभरि 10,000 को सङ्ख्यामा छ है। क्रेडिट एन्ड कोअपरेटिभ भन्छ नि, त्यो एकदम धेरै छ। त्यसमा साना किसान ब्याङ्कहरूको पनि पर्छ। हामीले बुझ्ने चाहिँ कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क बुझाउँ न, कुरा बुझ्यौ? कमर्सियल ब्याङ्क 1 नम्बरमा। सर अहिलेको यो बैंक अफ द इयर कसले पाएको छ लेटेस्ट वाला? पहिलो कमर्सियल ब्याङ्क कुन हो हैन, कुन कुन भेन्चरमा स्थापना भए, कुन मन्त्रालय अन्तर्गत पर्छन् हो, यो बुझौँ क्या। सर हजुर यो अहिले बैंक अफ द इयर कसले पाएको छ सर लेटेस्ट वाला? बैंक अफ द इयर त यसपालि मेगा ब्याङ्क, बैंक अफ द इयर मेगा ब्याङ्क 2020 को अहिले भन्ने छैन है सर, कहिले हो यो 2020 को? मेगा ब्याङ्क त्यो भन्दा अगाडि एनएमबी, त्यो चाहिँ द ब्याङ्कर एसोसिएसन लिन्छ क्या, बेलायतबाट एउटा प्रकाशन हुने ब्याङ्कको नाम हो कि, ब्याङ्कर एसोसिएसन एउटा पत्रिका भन्छ होइन, त्यो पत्रिकाले दिने हो क्या बैंक अफ द इयर भन्ने चाहिँ है त। सबभन्दा धेरै कसले पाछ बैंक अफ द इयर? सबैभन्दा धेरैचोटि पाउने त त्यो के अरे उसमा छ नि, बिओके क्या, बिओके बैंक अफ काठमाडौँ। बैंक अफ काठमाडौँ। भयो, अब म सुरु गरेँ है त मेरो। हुन्छ सर, हुन्छ। ल ओके, सिम्पल क्वेसन है, सोधिसकेको क्वेसनहरू है, सोधिसकेको क्वेसनमै छ। हामी 1000 जति क्वेसन बनाउँछौँ अनि हामी टपिक वाइज जान्छौँ। फेरि यस्तै क्वेसन, सिम्पल क्वेसन छ।
त्यो नगर्ने नहल्ला नगर्ने सिम्पल क्वेसन छ, त्यही भएर हल्ला नगर्ने, ठुलो क्वेसन छैन। वर्षाको पानीमा कुन भिटामिन पाइन्छ? वर्षा भनेको रेन है, रेन रेन। वर्षाको पानीमा कुन भिटामिन पाइन्छ? वर्षाको पानीमा कुन भिटामिन पाइन्छ? B12, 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 B12 पाइन्छ। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन् र कुन देशका थिए? अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार को हुन् र कुन देशका थिए? अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकियो, तोयोहिरो आकियो, जापान। तोयोहिरो आकियो, जापान। अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार तोयोहिरो आकियोमा, जापान। अर्को नेक्स्ट क्वेसन, सवारीको साधन टेम्पोको प्रचलन कुन देशबाट भएको हो? सवारीको साधन टेम्पोको प्रचलन, सवारीको साधन टेम्पोको प्रचलन कुन देशबाट भएको हो? सवारी साधन टेम्पोको प्रचलन कुन देशबाट भएको हो? युगोस्लोभिया। अहिले युगोस्लोभिया भन्ने देश छैन, थाहा छ तिमीहरूलाई है? युगोस्लोभिया भन्ने त्यो बेलाको युगोस्लोभिया। एउटा कुरो म तिमीहरूलाई भन्छु है, फेरि नयाँ कुरा यो चाहिँ, जस्तै कुन देशले नि तिमीहरूलाई थाहा छ कुन देशले सवारी साधन अहिले निशुल्क गर्ने घोषणा गरेको छ सर्वसाधारणका लागि, सबैलाई निशुल्क? लक्जमबर्गले है सवारी साधन निशुल्क गर्न दिएको अहिलेको राष्ट्र चाहिँ 2020बाट लागू हुने गरी लक्जमबर्ग घोषणा 2019 मै भएको घोषणा चाहिँ, तर 2020बाट चाहिँ के भयो भन्दा लागू भयो। लक्जमबर्गमा चाहिँ पब्लिक सर्भिस हुन्छ नि, पब्लिक बसहरू चाहिँ फ्री गर्ने घोषणा गरिएको छ। सर्पको कतिवटा हड्डी हुन्छन्? सर्पको शरीरमा कतिवटा हड्डी हुन्छन्? सर्पको शरीरमा 300 वटा हड्डी हुन्छन्, 300 वटा, लगभग 300 वटा हड्डी हुन्छन्, लगभग 300 वटा हड्डी हुन्छन्। भयो। पानी नखाइकन बाँच्ने प्राणी कुन हो? पानी नखाइकन बाँच्ने प्राणी कुन हो?
पानी नखाइकन बाँच्ने प्राणी कुन हो? लिजार्ड होइन? पानी नखाइकन बाँच्ने प्राणी छेपारो है, लिजार्ड छेपारो। छेपारो। भगवान बुद्धले कुन रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए? भगवान गौतम बुद्धले कुन रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए? भगवान बुद्धले कुन रुखमुनि बुद्धत्व प्राप्त गरेका थिए? बोधि वृक्ष। बोधि वृक्षे। बोधि वृक्षे। बोधि वृक्ष मिन्स बोधि चित्त है। बोधि वृक्षे त्यसलाई रुद्राक्ष पनि भन्छ क्या, भन्नलाई चाहिँ रुद्राक्ष नेपालमा चाहिँ बोधि वृक्ष। अब मलाई भन त नेपालमा बोधि चित्त कहाँ पाइन्छ? सोधेको छ नि है, यो क्वेसनै सोधेको छ। काभ्रे पलाञ्चोक है, काभ्रे तिमाल। काभ्रेको तिमालमा पाइन्छ। यो बोधि चित चाहिँ अलिक फेमस छ, किनभने यही गौतम बुद्धले नै यही बोधि चित चाहिँ छ नि माला, त्यो बोधि चितको माला लाउँथे भनेर हिँड्छ क्या संसारभरि। तिम्रो इन्डोनेसियाले, कम्बोडियाले, यो जति पनि तिम्रो ऊ कन्ट्री छ नि, के अरे बुद्धिस्ट कन्ट्री, ती बुद्धिस्ट कन्ट्रीहरूले भनिसकेपछि अनि फेमस भएको छ क्या अहिले बोधि चित। त्यो चाहिँ तिमालमा काभ्रे पलाञ्चोक स्पेसल। रुद्राक्ष होइन होला नि त सर? सर मलाई त यस्तो लागिरहेको थियो होइन, बोधि भनेकै इन्डियन भाषामा होइन होइन, यस्तो क्या रुद्राक्ष छुट्टै हो होइन। रुद्राक्ष नै बुझ्यौ तिमीहरूले? यस्तो छ, त्यहाँ पिपलको बोट पनि थियो, अनि रुद्राक्ष भनेको रुद्राक्ष जस्तै, रुद्राक्ष एउटा छुट्टै हो, त्यसैको आकारमा बोधि भन्ने वृक्ष छुट्टै हुन्छ, सानो सानो गरे हुन्छ, तर लाइक जस्तै हुन्छ क्या, रुद्राक्ष जस्तै हुन्छ भन्न खोजेको क्या मैले। रुद्राक्षकै बोट मुनि बसेको भनेको होइन नि त मैले है। तिमीलाई धेर बुझ्यौ। बोधि चित भन्ने चाहिँ रुखमा बस्ने भनेको कुरा हो मैले है त। बोधि वृक्ष। संसारमा सबैभन्दा धेरै बाँच्ने जल प्राणी कुन हो? कछुवा होइन, जल प्राणी चाहिँ स्थल प्राणी चाहिँ कछुवा। गुड। स्थल प्राणी चाहिँ सबैभन्दा बेसी बाँच्ने चाहिँ कछुवा हो, 300 वर्ष सही हो है। मैले सोधेको त्यो होइन, सबैभन्दा धेरै बाँच्ने जल प्राणी कुन हो भनेको। जल भनेको जमिनमा होइन, जल स्थल पारिस्थितिक प्राणी त दुईटा हुन्छ नि। हजुर, काभ्रे पलाञ्चोकको एउटा क्वेसन भन्नुभएको थियो नि, एकचोटि फेरि भनिदिनु न। ए मैले चाहिँ नेपालको बोधि चित कहाँ पाइन्छ भनेर सोधेको थिएँ मैले। बोधि चित्त जस्तै बोधि चित्तको लागि फेमस जिल्ला कहाँ हो भनेर सोध्यो भने हामीलाई सोधेकै क्वेसन हो यो। फेरि बुझेनौ? सोधेको क्वेसन हो यो। बोधि चित्त कहाँ पाइन्छ भन्यो भने काभ्रे पलाञ्चोकमा पाइन्छ भनेर आन्सर जान्नु पर्यो भन्ने कुरा हो है त। बुझ्यो सर? हजुर, यो गौतम बुद्धको एन्सर कुन के भन्नुभएको थियो सर? ए गौतम बुद्धले के को रुखमुनि बुद्धत्व प्राप्त गर्नुभयो भन्नेको आन्सरको बोधि वृक्ष। इङ्ग्लिसमा बनायन भन्छ। पनायन हो। हस् हस्। बोधि वृक्ष। अनि सबैभन्दा धेरै बाँच्ने जल प्राणी सबैभन्दा धेरै बाँच्ने जल प्राणी चाहिँ व्हेल हो। व्हेल है, व्हेल 500 वर्ष। ब्लू व्हेल। कुन व्हेल भन्दाखेरि ब्लू व्हेल। कति वर्ष मात्र अरे सर? 500? 500 वर्ष। ओके। काठमाडौँ चक्रपथको लम्बाइ कति छ?
काठमाडौँ चक्र बाहिरी चक्रपथ होइन है, अहिलेको भएकै चक्रपथको लम्बाइ। काठमाडौँ चक्रपथको लम्बाइ कति छ? 27.2 हो 27.2 27.2। गुड। त्यो अहिलेको चक्रपथको चाहिँ 27.2 हो। अनि सरकारले अहिले बनेको बाहिरी चक्रपथ छ नि, आउटर चक्रपथ, त्यो आउटर चक्रपथको चाहिँ 72 किलोमिटर है, 72 किलोमिटर। त्यसको पनि खाका मात्रै कोरेको छ। डिपिआर चाहिँ तयार भएको छ, डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर चाहिँ तयार भएको छ, तर काम चाहिँ सुरु भएन भन्दा नि हुन्छ है त। सत्तो चाहिँ 72। अनि काठमाडौँ चक्रपथको लम्बाइ हामीले थाहा पाउने चाहिँ यो थाहा पाउने, अहिलेको चाहिँ थाहा पाउने 27.2। त्यो भन्दा पनि यो थाहा पाउने अहिले तत्काल चाहिँ 27.2। तर नि बाहिरी चक्रपथ भने चाहिँ कस्तो हो? बाहिरी चक्रपथ भनेको लाइक काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, तिनवटै अहिले चाहिँ काठमाडौँ र ललितपुर मात्रै ओगटेको छ होइन भन त। अनि त्यही पनि भित्र जस्तै तिम्रो लाइक अहिलेको चक्रपथ तिमीले देखेको छौ नि, काठमाडौँमै बसिरहेको मान्छे, त्यो एउटा चक्रपथ भयो। अब त्यसको बाहिरपट्टि अर्को चक्रपथ क्या, अर्को तयारी गर्ने। त्यो भन्दा त्यस्तै गोलो राउन्ड रिङ्गेट भक्तपुरसम्म घुमेर जाने त्यस्तो होला। कुसुन्ती हुँदै उता भक्तपुरको हुँदै सूर्य विनायक हुँदै होइन, टोखा हुँदै, बुझेनौ, टोखा हुँदै होइन, अनि नागार्जुन दरबार हुँदै हो त्यस्तो चक्रपथ क्या अर्को, बुझ्यो? खानकोट साइड हुँदै है, लुमु हुँदै त्यतातिर जाने क्या, त्यो बाहिरी चक्रपथ, बुझ्यो? अहिले भएको भन्दा 10 किलोमिटर उता भन न, 10 किलोमिटर, 5 देखि 10 किलोमिटर भनेको छ राज्यले होइन। त्यो 5 पनि हुनसक्छ, 6 पनि हुनसक्छ, कहीँ अब त्यो भित्री चक्रपथ अहिले भएको चक्रपथबाट 2 किलोमिटर पनि हुनसक्छ। उसले भनेको चाहिँ 5 देखि 10 किलोमिटर दायाँ बायाँ भनेको हो क्या है त, जता पनि हुनसक्छ भन्छ। ओके, नेपालमा कानुन कहिले मनाइन्छ? के सर? कानुन दिवस, ल डे, नेपालमा ल डे, कानुन दिवस कहिले मनाइन्छ? कानुन दिवस नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 26 गते। वैशाख 26 गते नेपालमा कानुन दिवस वैशाख 26 गते मनाइन्छ। ओके, कुन देशमा अखबार कपडामा छापिन्छ? स्पेन होइन सर? स्पेनमा चाहिँ कपडामा छापिन्छ। त्यो बुल फाइटिङको लागि फेमस छ होइन, बुल फाइटिङ। अहिले त छापिन्न है, तर राज्यले के गर्छ भने त्यो अहिले आफ्नो परम्परा जोगाउनको लागि त्यहाँको विशेष सहरमा जस्तै मड्रिडमा लगेर कपडामा चाहिँ लगेर त्यो पेपर चाहिँ एउटा मात्रै पेपर चाहिँ दिनमै दैनिक गरेर गरिदिन्छ क्या, त्यहाँ टाँसिदिएको हुन्छ क्या उसले, एउटा मात्रै। अहिले त अरू सबै पेपरहरू अहिले कागजमै हुन्छ, तर एउटा पेपर चाहिँ लगेर टाँसिदिरहेको हुन्छ है त। अब सम्भव छैन नि त कपडामा छाप्न, त महँगो हुन्छ। पहिले त कपडामै छाप्थ्यो है त, अहिले चाहिँ एक प्रतिमा छापिन्छ। ओके, अर्को, पानीमा उत्रने ढुङ्गा पत्थर कुन हो? पत्थर, ढुङ्गा, पानीमा पनि उत्रने ढुङ्गा पत्थर कुन हो? पानीमा पनि उत्रने पत्थर, स्टोन है, स्टोन कुन हो? पानीमा पनि उत्रने स्टोन प्युनिक स्टोन है, प्युनिक स्टोन, प्युनिक स्टोन, प्युनिक स्टोन। हेलो भयो प्युनिक स्टोन। म अड्किरहेको छु। ओके, अर्को,
WHO को स्थापना कहिले भयो? वर्ल्ड हेल्थ अर्गनाइजेसन, यो त अहिले फेमस छ हैन, कोरोना भाइरस पछि। 1948 अप्रिल 7। WHO को स्थापना कहिले भयो? वर्ल्ड हेल्थ अर्गनाइजेसनको स्थापना 1948 अप्रिल 7। 1948, यसलाई अन्डरलाइन गर है यो क्वेसनलाई एकदम। 1948 अप्रिल 7। अप्रिल 7। नेपाल चाहिँ यसको मेम्बरशिप अफ नेपाल, नेपाल सदस्य लेख त, मेम्बरशिप अफ नेपाल 2004 अप्रिल 23। नेपाल त 2004 अप्रिल 23 त WHO होइन नि त, WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन। नझुकिनु, मैले यहाँ WHO भन्दैछु, वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्दैछु। तिमीले भनेको आन्सर WHO को वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुरो बुझ्यो? त्यो कारणले WHO को चाहिँ 1953 डिसेम्बर 2। 1953 डिसेम्बर 2। यो चाहिँ यस्तो छ क्या, जस्तै के कुरो बुझ्नु पर्यो भने नि, अब बुकमा तिमीले कतिवटा भेट्छौ त थाहा छैन है। खासमा के अरे UN को, युनाइटेड नेसन अर्गनाइजेसनका चाहिँ स्पेशलिस्ट एजेन्सीहरू, डिस्ट्रिक्ट संस्थाहरू चाहिँ 15वटा छन्, कुरो बुझ्दैनौ? त्यो 15वटा मध्ये WHO पनि एउटा हो, स्पेशल एजेन्सी नि। तर अरू फेरि क्षेत्रीय रिजनल अफिसरहरू धेरै छन्, बुझ्नु? रिजनल अफिसरहरू धेरै छन्, तर स्पेशल एजेन्सी मात्रै भन्ने चाहिँ 15वटा मात्रै हुन्। जस्तै त्यो कोलम्बो प्लानहरू भयो, जस्तै UN युनिभर्सिटीहरू भए, यी भनेका चाहिँ UN को स्पेशल एजेन्सी होइनन् क्या, कुरो बुझेनौ? सर खास नेपाल यसको मेम्बर सर 1954 मे 10 होइन सर? मैले यही पढेको थिएँ सर किताबमा। 1953 डिसेम्बर 2 है। 1954 मे 10 चाहिँ होइन सर? होइन, 1953 डिसेम्बर 2 है त, डिभिजन भएको त्यही हो। त्यो त अनि काठमाडौँमा चाहिँ इस्टाब्लिस भयो होला 1954 मा। यस्तो हो, कार्यालय चाहिँ स्थापना गरेको त्यसले नेपालमा 1954 मा नेपालमा काम गर्न थालेको। यो डेटहरू नि, यो डेटहरूमा धेरै तलमाथि हुन्छ, बुझेनौ? जस्तै के हुन्छ भने नि, डेटका हुन्छन् क्या। जस्तै अब अस्ति नै पनि तिमीले देखिहाल्यौ नि, यही नेपालकै केसमा पनि फर इक्जाम्पल उदाहरणै छ नि होइन। जस्तै अब नेपालको नक्साको सार्वजनिक गर्दाखेरि पुरा क्षेत्रफल गरिसकेपछि होइन, बढाइसकेपछि कहिले जारी भयो नेपालको पुरै नक्सा लिपुलेख सहितको भन्यो भने कसैले 2 गते, कसैले 7 गते, हो कि भन त? के हुन्छ नि त होइन। तर यो डेटहरू त्यस्तो तलमाथि हुन्छ क्या। अब तर आधिकारिक राजपत्रमा भन्छ नि, नन ग्याजेट पेज भन्छ क्या, एउटा ग्याजेट अफिसियल पेपर भन्छ त्यसलाई, ग्याजेट अफिसियल पेपर हो। त्यो ग्याजेट अफिसियल पेपरमा जहिले निकाल्छ नि, त्यो चाहिँ आधिकारिक डेट हुन्छ जहिले पनि, कुरो बुझिनौ? जहिले पनि जुनसुकै डेट पढे पनि, मन्त्री परिषद डिसिजन गरे पनि, जसले जे भने पनि, भूमि सुधार मन्त्रालयले लागू गरे पनि, राज्यले घोषणा गरे पनि, जबसम्म राजपत्रमा प्रकाश हुँदैन नि तबसम्म हुँदैन। जस्तै लाइक एउटा उदाहरण, जस्तै तिमीहरू नेपाल आर्मीको 25 अफिसर हुन्छौ होइन, क्याडेट अफिसर क्याडेट हुन्छौ। त्यो क्याडेट हुँदाखेरि नि सबै काम सक्छ, इन्टरभ्यू पनि दिन्छ, सबै लिन्छ, अनि लिइसकेपछि नाम पनि पब्लिसिङ गर्छ नि। तर तिमीहरूको तलब कुन दिन पाक्छ भने नि, जब तिमीहरूलाई राजपत्रमा प्रकाशन गर्छ नि, तिमीहरूको सूचना राज्यको राजपत्र 6वटा भागमा प्रकाशन हुन्छ, हो त्यो राजपत्रमा प्रकाशन भएको दिनदेखि तलब पाएको क्या। तिमी नगए नि पाएको, सुरु भयो। तिमी त्यहाँ अफिस जानु पर्दैन, तिमीलाई राजपत्रमा नाम आइसक्यो, राजपत्रमा राज्यले निकालिदिएपछि तिमीलाई राजपत्र भनेको गोर्खापत्रमा प्रकाशनै गरिदिन्छ क्या पछि। भनेको अब तिमीहरूकै अब आर्मी पुलिस सुरक्षा निकायको चाहिँ सेक्युरिटी फोर्सको चाहिँ अब पुरै निकाल्नै पर्छ भने छैन। यसो सूचना यसमा एउटा पेपरमा, राज्यको पेपरमा निकाले भइहाल्छ होइन, एउटा इन्साना युज गरेर हो। त्योदेखि तलब भत्ता दिने कारणले त्यसो भनेको है त। ल ओके, अर्को लेखौँ। मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? भनेको युनिभर्सल रिसिभर भन्न कुन रगतलाई चिनिन्छ? युनिभर्सल रिसिभर एबी पोजिटिभ होइन? ओ पोजिटिभ। एबी ग्रुप भनेर बुझाउन है त।
एबी मानिसको शरीरमा भएको कुन रक्त समूहलाई युनिभर्सल रिसिभर भनिन्छ भन्दा एबी ग्रुपलाई। अनि युनिभर्सल डोनर भन्दा चाहिँ ओलाई चिनिन्छ। युनिभर्सल डोनर पोजिटिभ कि नेगेटिभ सर? युनिभर्सल डोनर भनेको चाहिँ ओ नेगेटिभ। पोजिटिभ होइन सर? ओ नेगेटिभ। नेगेटिभ नै हो। पोजिटिभ हो सर। यस्तो हो क्या, तिमीहरू ठिक छ म बुझेँ। जस्तै ओ पोजिटिभ पनि हो, तर किन होइन ओ पोजिटिभ भने ओ पोजिटिभ रगत छ नि सबै समूहलाई चाहिँ दिन मिल्दैन नि त। ओ नेगेटिभ हो भने चाहिँ एबीलाई पनि दिन मिल्यो होइन, ओ पोजिटिभलाई पनि दिन मिल्यो। त्यही कारणले युनिभर्सल डोनर त्यसरी भएको हो नि त। ओ नेगेटिभ ब्लड छ भने सबैलाई एक्सेप्ट गर्छ, सबैलाई गर्छ क्या, त्यसलाई दिन मिल्छ। कुरो बुझेनौ? कुन रोगलाई आँखाको साइलेन्ट किलर भनिन्छ? कुन रोगलाई आँखाको साइलेन्ट किलर भनिन्छ? भयो? साइलेन्ट किलर भनेको चाहिँ त्यही मोतीबिन्दु अर जलबिन्दु है। आँखाको साइलेन्ट किलर भनेर चिन्ने रोग चाहिँ त्यही जलबिन्दु अर मोतीबिन्दु। अर्को क्वेसन, हु इज द फादर अफ साइन्टिफिक सोशलिजम? कार्ल मार्क्स हो सर? हो। हु इज द फादर अफ साइन्टिफिक सोशलिजम? कार्ल मार्क्स। अर्को, हु इज नोन एज फादर अफ मोडर्न कार्टुन? मोडर्न कार्टुन। Who is known as father of modern cartoon? William Norrath है। William Norrath। William Norrath। WILLIAM William NORRATH। William Norrath। ओके, वायुमण्डलमा नपाइने ग्यास कुन हो? वायुमण्डलमा नपाइने ग्यास कुन हो? वायुमण्डलमा नपाइने ग्यास कुन हो? वायुमण्डलमा नपाइने ग्यास क्लोरिन हो। क्लोरिन। वायुमण्डलमा नपाइने ग्यास क्लोरिन हो। क्लोरिन हो। क्लोरिन हो। राणा कालमा फौजदारी मुद्दा हेरेर निकायलाई के भनिन्थ्यो? राणा कालमा फौजदारी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? सर फेरि एकचोटि भनिदिनु। ओके, राणा पिरियडमा राणा कालमा फौजदारी मुद्दा हेर्ने निकायलाई के भनिन्थ्यो? मुद्दा हेर्ने निकायलाई अहिलेको अदालत जस्तो, अहिलेको विशेष अदालत
छ नि रणकालमा फौजदारी मुद्दाहरू निकायलाई के भनिन्थ्यो भन्दा कोर्टलिङ भनिन्थ्यो कोर्टलिङ भनिन्थ्यो त्यहाँ कुन चाहिँ बोलिरहेछ नबोल न है भाइ प्लिज ल आवाज घेर आइरह है घरमा छलफल नगर ओके अर्को ओके नेक्स्ट क्वेसन क्रस रोड अफ द पेसिफिक भन्नाले कुन राष्ट्रलाई चिनिन्छ क्रस रोड अफ पेसिफिक भन्नाले कुन राष्ट्रलाई चिनिन्छ फिजी हो फिजी फिजी कुन महादेशमा पर्छ फिजी नेपाल क्रिकेट पनि खेल्छ नि है भयो क्रस रोड अफ द पेसिफिक भन्नाले कुन राष्ट्रलाई चिनिन्छ फिजी ओके नेक्स्ट क्वेसन विश्व समुद्र दिवस कहिले मनाइन्छ विश्व समुद्र दिवस कहिले मनाइन्छ सी डे विश्व समुद्र दिवस कहिले मनाइन्छ जुन 8 मा मनाइन्छ